विद्यार्थीहरूको समूह बिरुवाद्वारा दार्जिलिङको चौरस्ता मल रोड नजिक होटल न्यू लाइट गेटको अघिल्लोतिर जतासुकै फ्याँकिएको सिगरेटको टुक्रा साथै अन्य फोहोर मैलाहरू टिपेर सफाई गर्ने कार्य गर्यो। साफसफाई गरेपछि त्यस स्थानमा बिरुवा समूहद्वारा सचेतना जगाउँदै चौरस्ता तपाईँहरूको एस्ट्रे होइन सिगरेट जतासुकै नफ्याँक्नुहोस् भन्ने लेखिएको स्लोगन साथै एस्ट्रे पनि राखियो। स्मोकिङ जोन बनाएपछि सम्बन्धित निकायले डस्टबिनको व्यवस्था गर्नपर्ने आवश्यकता रहेको पनि देखिन्छ। गुड मर्निङ एभ्री वान। आज हामी यहाँ चौरस्तामा छौँ अनि यहाँ तपाईँहरूले देख्नुहुँदैछ हाम्रा यहाँ स्टुडेन्टहरू नानीहरूले यहाँ चौरस्तामा यहाँ क्लिनअप गर्दैछ है। भन्नुमै हो भने चाहिँ तपाईँहरूले देख्नुहुन्छ चौरस्ताको यो एरिया है हाम्रो न्यू लाइन गेटको यहाँको एरिया चाहिँ सपोज टु बी अ सिक्रेट जोन है जहाँ चाहिँ सिगरेट खान पाइन्छ है। दिस इज यो चाहिँ हाम्रो कम्पिटेन्ट अथोरिटीले सिगरेट खाने जोन बनाइदिएको हो है। तर उहाँहरूले बनाउनु भयो तर एउटा चाहिँ भुल गर्नुभएको छ के भनेदेखिलाई यहाँ उहाँहरूले एउटा डिस्पेन्सर अथवा एस्ट्रे है जहाँ चाहिँ कलेक्सन डस्टबिन राखिदिनु भुल्नु भएको छ। सो आजको दिनमा हामीले यहाँ यो स्टुडेन्टहरू जो चाहिँ बिरुवा ग्रुपका छन् उहाँहरूले यहाँ मान्छेलाई सचेत गराउनुको लागि हाम्रो जनतालाई सचेत गराउनुको लागि यहाँ एउटा एस्ट्रे राखिदिनु भएको छ अनि यहाँ लेख्नु पनि भएको छ कि प्लिज डु नट थ्रो सिगरेट बट्स अन द ग्राउन्ड चौरस्ता इज नट योर एस्ट्रे। अनि तपाईँहरूले सिगरेटको धुवा उडाएपछि बट चाहिँ यहाँ हाल्नु सक्नुहुन्छ है। अनि यो बट चाहिँ फेरि तपाईँहरूको कलेक्सन भएर रिसाइकल गर्नु टिडीमा जान्छ जुन चाहिँ टिडी चाहिँ एउटा ह्युज वेस्ट कलेक्सन सेन्टर अफ दार्जिलिङ नट ओन्ली दार्जिलिङ मेबी इट्स बेङ्गलकै एउटा डिफ्रेन्ट काइन्ड्स अफ वेस्ट कलेक्सन सेन्टर हो त्यहाँ पठाइन्छ अनि यो चाहिँ रिसाइकल गर्नु पठाइन्छ है। तपाईँहरूलाई अब हामीले किन इम्पोर्टेन्स दिएको सिगरेटको ठुटालाई भन्दा चाहिँ यो सिगरेटको ठुटाले जुन चाहिँ पल्युसन गर्छ यो चाहिँ भनौँ भने सिगरेटको पहेँलो रङको ठुटा चाहिँ तपाईँको प्लास्टिकको पार्टिकल्सले बनिएको हुन्छ प्लास्टिक अनि कटनले बनिएको हुन्छ जुन चाहिँ कम्पोस्ट टेबल होइन है एकदम टाइम लाग्छ अनि त्योभन्दा पनि डरलाग्दो छ यस यसले पल्युसन गर्छ वाटर र सोइल किनभने यो पल्युसनले चाहिँ आर्सेनिक भनिन्छ है आर्सेनिक पल्युसन जुन चाहिँ पानीमा गयो भने चाहिँ इट इज भेरी डेन्जरस अनि टक्सिक भएर जान्छ अनि इट इज भेरी ड्यामेजिङ टु हेल्थ है। यस्तो चाहिँ यहाँ हजारको मात्रामा छ अलरेडी दबिसकेको छ है अनि यो यसमा यसले चाहिँ हाम्रो यो चौरस्ता चाहिँ एउटा क्याचमेन्ट एरिया पनि पर्छ सो द्याट बिकज अफ द क्याचमेन्ट एरिया द सिगरेट बट्स आर पल्युटिङ है जताततै छरेकोले गर्दा हाम्रो यो एउटा माल रोड एरिया हाम्रो क्याचमेन्ट एरिया पनि हो जुन चाहिँमा चाहिँ पानी सोसिएर तलको गाउँहरूको धाराहरूलाई धेरै फाइदा गर्ने गर्दछ है। यहाँ यसरी बिहान बिहान यहाँ सामानहरू राख्नु भएको पनि देख्नुभयो यहाँ अप्ठ्यारो हुन्छ नानीहरूले स्कुलहरूलाई हिँड्नु पनि तर पनि केही छैन तर हामी चाहिँ जनताहरूलाई अनि टुरिस्टहरूलाई पनि जनताहरूले अवेर गराओस् कि सिगरेट बर्डहरू चाहिँ यसरी जताभावी यतातिर नफ्याँकिदियोस् अनि डिस्पेन्सरमै हालिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ है।